Sponsored by प्रिमियर स्टिल, सबैको लागि सधैँको लागि। निर्माणको ज्यान, ढलानको सान, पाण्डा सिमेन्ट। द्रुत समाचार, तथ्य समाचार, समाज बदल्ने हाम्रो प्रयास। नमस्कार, हिमशिखर समाचारमा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारहरूबाट। कोरोना संक्रमण फेरि बढ्न थाल्यो। सार्वजनिक स्थलमा अनिवार्य मास्क लगाउन र खोप लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। आज प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 40औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। भारतको 15औं राष्ट्रपतिमा द्रौपदी मुर्मू निर्वाचित। मुर्मू भारतीय इतिहासमै पहिलो पटक आदिवासी समुदायबाट राष्ट्रपति बनिन्। र भारत र वेस्ट इन्डिज बीचको एक दिवसीय क्रिकेट श्रृंखला आजदेखि सुरु हुँदै खेल बेलुका 7:15 बजे हुने। समाचार अब विस्तारमा। आज प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला बीपीको 40औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 2015 सालको आम चुनावमा कांग्रेसले 2/3 बहुमत प्राप्त गरेपछि प्रधानमन्त्री बन्नुभएका कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व प्रदान गर्नुभएको थियो। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर संघर्ष गर्नुभएका कोइरालाको विक्रम सम्वत 2039 साउन 6 गते निधन भएको थियो। उहाँले नेपाली साहित्यका क्षेत्रमा पनि महत्वपूर्ण योगदान पुर्याउनु भएको छ। कोइरालाको जन्म विक्रम सम्वत 1971 भदौ 24 गते भएको हो। विक्रम सम्वत 2015 को संसदीय निर्वाचनपछि 2016 जेठमा उहाँ पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नु भएको थियो। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक कोइरालाका 1.5 दर्जन कृति प्रकाशित छन्। उहाँका 3 घुम्ती, मोदी ऐन, हिटलर र यहुदी, सुम्निमा, नरेन्द्र दाई एवं बाबु, आमा र छोरा गरी 6 उपन्यास प्रकाशित भएका छन्। त्यसैगरी 2 कथा संग्रह श्वेत भैरवी र दोषी चस्मा हरिप्रसाद शर्माको सम्पादनमा विश्वेश्वर प्रसाद कोइरालाका कथा र कविता प्रकाशित छन्। वरिष्ठ अधिवक्ता गणेशराज शर्मासँगको वार्तामा आधारित आत्मवृत्तान्त, सुन्दरीजल बन्दी गृहमा बस्दाको दैनिकीमा आधारित जेल जर्नल, विक्रम सम्वत 2033 पुष 16 गते राष्ट्रिय एकता र मेलमिलापको नीति लिई स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै सुन्दरीजल बन्दी गृहमा लगिएपछि लेखिएको दैनिकी फेरि सुन्दरीजलले नेपालको तत्कालीन राजनीतिक अवस्थाको यथार्थ चित्रण गरेको छ। ज्ञाननिष्ठ गेवालीको सम्पादनमा प्रकाशित सिसार पत्रिकामा साहित्यमा प्रगतिशीलता विषयक कोइरालाको निबन्ध लगायत रचना पनि प्रकाशित छन्। जीवनको लामो समयसम्म नेपाली कांग्रेसको नेतृत्व गरी 2015 सालको आम निर्वाचनमा पार्टीले 2/3 बहुमत प्राप्त गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बन्नुभएका कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व प्रदान गर्नुभएको थियो। प्रधानमन्त्रीत्व कालमा उहाँले वीरता उन्मूलन र जग्गा जोत्नेको हुनुपर्छ भन्ने भूमि सुधार कार्यक्रम अगाडि बढाउनु भएको थियो। विक्रम सम्वत 2017 पुष 1 गते शाही नेपाली सेनाको शक्तिका भरमा जननिर्वाचित सरकार अपदस्थ गरिएपछि कोइराला लगायत नेतालाई सिंहदरबारमा बन्दी बनाइयो। 1 महिनापछि सेनाको सुन्दरीजल आर्सेनलका प्रमुखको सरकारी निवासलाई वरिपरि पर्खालले घेरेर नेता कोइराला, संसदका प्रथम सभामुख
कृष्ण प्रसाद भट्टराई, नेता गणेशमान सिंह लगायत मन्त्रीलाई सुन्दरीजल बन्दी गृहमा बन्दी बनाइएको थियो। विक्रमसम्म 2025 मा स्वास्थ्य परीक्षणका लागि कारागार मुक्त कोइरालाले 8 वर्षसम्म भारतमा निर्वासित जीवन बिताउनुभयो। प्रजातन्त्र पुनर्स्थापनाका पक्षमा संघर्ष गर्दा राष्ट्रियता कमजोर भएको विश्लेषण गरी 8 वटा ज्यान मुद्दाको परवाह नगरी 2033 साल पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई उहाँ स्वदेश फर्कनुभयो। उहाँले अपनाएको मेलमिलापको नीति अहिले पनि मुलुकको राजनीतिमा उत्तिकै सान्दर्भिक छ। प्रजातान्त्रिक समाजवादका चिन्तक एवं प्रयोक्ता कोइरालाले स्वतन्त्र रूपमा चिन्तन, आयाम, परम्परा र शैली दिएर साहित्यका माध्यमबाट नेपाली वाङ्मयलाई शिखरमा पुर्याउन योगदान दिनुभयो। प्रथम जननिर्वाचित सरकारका प्रधानमन्त्री, संसदका सभामुख एवं मन्त्रीहरूलाई बन्दी बनाइएको सुन्दरी जल बन्द गृहलाई विक्रमसम्म 2061 भदौ 24 गते बीपी संग्रहालयका रूपमा उद्घाटन गरियो। संग्रहालयमा बीपीको जीवनका महत्वपूर्ण सामग्रीका साथै विक्रमसम्म 2007 सालको क्रान्तिमा प्रयोग गरिएको ट्याङ्कर, कांग्रेसले 2029 सालमा क्रान्तिलाई खर्च जुटाउन अपहरण गरेको नेपाल वायु सेवा निगमको विमान पनि राखिएको छ। कोरोना संक्रमण फेरि बढ्न थालेपछि सरकारले अनिवार्य मास्क लगाउन आग्रह गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले विज्ञप्ति जारी गरी विमानस्थल, हवाई यात्रा, सार्वजनिक यातायात तथा सार्वजनिक ठाउँहरूमा अनिवार्य मास्क प्रयोग गर्न आग्रह गरेको हो। मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले जारी गरेको सूचनामा गोष्ठी, सेमिनार, बैठक जस्ता भिडभाड हुने स्थलमा मास्कको अनिवार्य प्रयोग गर्न भनिएको छ। खोप नलगाएकाहरूलाई तत्काल खोप लगाउन पनि मन्त्रालयले आग्रह गरेको छ। नेपालमा अहिले 2537 जना सक्रिय संक्रमित रहेका छन्। समाचार अझै बाँकी नै छ, बेला भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। तेह्रथुममा हालसम्म कुल धान रोपाई हुने क्षेत्रफलको 78% रोपाई सम्पन्न भएको छ। तेह्रथुममा 81.62% खेतीयोग्य जमिन रहेको छ। 81.62% खेतीयोग्य जमिन रहेको तेह्रथुममा यस वर्ष अहिलेसम्म 78% रोपाई सम्पन्न भएको कृषि ज्ञान केन्द्र धनकुटाले जनाएको छ। यस वर्ष तेह्रथुममा पानी परिरहेकाले किसानले समयमा नै रोपाई गर्दै आएका छन्। ज्ञान केन्द्रको तथ्याङ्क अनुसार प्रदेश 1 मा सबैभन्दा धेरै खेतीयोग्य जमिनको उपयोग गर्ने जिल्ला धनकुटा रहेको पाइएको छ। प्रदेश 1 कृषि मन्त्रालयको तथ्याङ्क अनुसार धनकुटामा कुल खेतीयोग्य जग्गा 98% उपयोग गर्दा सबैभन्दा कम भने ओखलढुङ्गाले 40.41% मात्रै उपयोग गरिरहेको छ। धनकुटाको कुल 89,200 हेक्टर मध्ये खेतीयोग्य जमिन 40,723 हेक्टर क्षेत्रफल मात्रै रहेको छ, जसमा 39,910 हेक्टर क्षेत्रफलमा बाली नाली लगाइने गरेको छ। उता ओखलढुङ्गाको 59,063 हेक्टर क्षेत्रफल खेतीयोग्य रहेको भए पनि उपयोग भने 23,870 हेक्टर मात्रै गरिएको छ। धनकुटापछि खेतीयोग्य जग्गा उपयोग गर्ने जिल्लामा सङ्खुवासभा रहेको छ। सङ्खुवासभाले कुल खेतीयोग्य जमिनको 96.85% उपयोग गरेको छ। यस्तै मोरङले 92, उदयपुरले 91.59, भोजपुरले 91.39% खेतीयोग्य जग्गाको उपयोग गरेका छन्। झापाले 91.17, सुनसरीले 90.95, इलामले 90, सोलुखुम्बुले 89.58, पाँचतरले 86.07, ताप्लेजुङले 81.67 र तेह्रथुमले 81.62% खेतीयोग्य जग्गा उपयोग गरेका छन्। प्रदेश 1 मा रहेको कुल क्षेत्रफल 25,90,500 हेक्टर मध्ये खेतीयोग्य जग्गा 31.91 अर्थात् 8,26,646 रहेको छ। उक्त खेतीयोग्य जग्गाको उपयोग भने 7,14,384 अर्थात् 86.42% भएको तथ्याङ्कमा उल्लेख छ।
मौसमविद राजु प्रधानाङ्कका अनुसार आज देशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। पानी पर्ने प्रणाली फेरि दक्षिणतर्फ अर्थात् मध्य भारततर्फ सर्न थालेकाले नेपालमा केही दिनलाई लगातार झरी र ठूलो वर्षाको सम्भावना नरहेको उहाँले बताउनु भएको छ। मनसुनको न्यूनचापीय रेखा उत्तरतिर सरेकाले हिजो र अस्ति देशका धेरै ठाउँमा वर्षा भएको थियो भने केही ठाउँमा ठूलो पानी समेत परेको थियो। तर अहिले मनसुनको न्यूनचापीय रेखा फेरि दक्षिणतर्फ सर्ने क्रममा रहेको मौसमविद प्रधानाङ्कले बताउनु भएको छ। केही दिन अघि मनसुनको न्यूनचापीय रेखा दक्षिणमा हुँदा नेपालभर गर्मी बढेको थियो। पानी पर्न नसक्दा प्राय सबै ठाउँको अधिकतम तापक्रम बढेको थियो। अहिलेलाई यस्तै अवस्था हुने सम्भावना भने नरहेको, तर पानी नपर्दा गर्मी भने केही बढ्ने मौसमविदले बताएका छन्। हिजो तोलामा 1000 रुपैयाँले घटेको सुनको भाव आज फेरि 1000 रुपैयाँले नै बढेर 94,000 रुपैयाँमा पुगेको छ। हिजो भाव घटेर तोलामा 93,000 रुपैयाँ झरेको सुनको भाव आज फेरि बढेर 94,000 रुपैयाँमा पुगेको छ। समग्रमा यो हप्ता सुनको भाव 400 रुपैयाँले बढ्यो। यस्तै यो हप्ता चाँदीको भाव समग्रमा 5 रुपैयाँले बढेको छ। हप्ताको पहिलो दिन तोलामा 1160 रुपैयाँमा कारोबार भएको चाँदी आज अन्तिम दिन 1165 रुपैयाँमा कारोबार भइरहेको छ। समाचारमा फेरि पनि बेला भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब देश बाहिरको समाचार। भारतको 15औं राष्ट्रपतिमा द्रौपदी मुर्मु निर्वाचित भएकी छिन्। मुर्मु भारतीय इतिहासमै पहिलो पटक आदिवासी समुदायबाट राष्ट्रपति बन्न सफल भएकी हुन्। सत्तारूढ गठबन्धन एनडीएबाट राष्ट्रपतिमा उम्मेदवारी दिएकी मुर्मु विपक्षी दल तृणमूल कांग्रेसका यशवन्त सिन्हालाई पराजित गर्दै राष्ट्रपतिमा निर्वाचित भएकी हुन्। 10,86,000 बढी मत खसेकोमा मुर्मु 5,77,000 मत प्राप्त गर्दै विजयी भएकी हुन्। विपक्षी दलका सिन्हाले 2,61,000 मत प्राप्त गरेका छन्। यसैबीच राष्ट्रपतिमा विजयी भए लगतै प्रधानमन्त्री नरेन्द्र मोदीले उनलाई बधाई दिएका थिए। मुर्मुको निवासमा पुगेर प्रधानमन्त्री मोदीले बधाई दिएका थिए। मोदीले भारतले नयाँ इतिहास रचेको प्रतिक्रिया दिएका छन्। भारतीय जनता पार्टी भाजपाले विभिन्न स्थानमा विजय जुलुस निकालेको छ। राष्ट्रपतिको रूपमा मुर्मुले 25 तारिक अर्थात् सोमबार शपथ लिने बताइएको छ। अब खेल समाचार। भारत र वेस्ट इन्डिज बीचको एक दिवसीय क्रिकेट श्रृंखला आजदेखि सुरु हुँदैछ। खेल बेलुका 7:15 बजे वेस्ट इन्डिजको पोर्ट अफ स्पेनमा सुरु हुनेछ। भारतको कप्तानी शिखर धवनले गर्दैछन् भने वेस्ट इन्डिजको कप्तानी निकोलस पुरनले सम्हाल्नेछन्। भारतका रोहित शर्मा, विराट कोहली, ऋषभ पन्त, हार्दिक पाण्ड्या, मोहम्मद शामी र जसप्रीत बुमराहलाई यो श्रृंखलामा आराम दिएको छ। वेस्ट इन्डिजले पछिल्ला 5 वटा एक दिवसीय खेल हारेका छ भने भारतले पछिल्ला 5 मध्ये 4 वटा खेल जितेको छ। वेस्ट इन्डिजको भ्रमण अघि इंग्ल्यान्डसँग खेलेको भारतले टी20 र एक दिवसीय श्रृंखला जितेको थियो। समाचारका क्रमहरू सकिएका छन्। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमण फेरि बढ्न थाल्यो। सार्वजनिक स्थलमा अनिवार्य मास्क लगाउन र खोप लगाउन स्वास्थ्य मन्त्रालयको आग्रह। आज प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 40औं स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै। भारतको 15औं राष्ट्रपतिमा द्रौपदी मुर्मु निर्वाचित। मुर्मु भारतीय इतिहासमै पहिलो पटक आदिवासी समुदायबाट राष्ट्रपति बनिन्। र भारत र वेस्ट इन्डिज बीचको एक दिवसीय क्रिकेट श्रृंखला आजदेखि सुरु हुँदै खेल बेलुका 7:15 बजे हुने।
हवस् त, यसका साथै हिमशिखर समाचार अहिलेलाई सकियो। थप समाचार र कार्यक्रमका लागि हाम्रो वेबसाइट लगइन गर्नुहोला। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।